सबै कुराले उसलाई टेर्छ। प्रभु येशु ख्रीष्टले पुत्र हुनुभएको कारण तपाईँले मत्तीको पुस्तक 21:18-22 मत्ती 21:18-22 हेर्नुभयो भने येशु ख्रीष्टले अन्जिरको रुखबाट फल खोज्नुभयो र फल पाउनु भएन। अन्जिरको रुखबाट फल खोज्दा फल पाउनु भएन अनि येशु ख्रीष्टले श्राप गर्नुभयो र त्यो अन्जिरको रुख मर्यो। भनेको परमेश्वरको पुत्रको लेभलमा भएपछि के हुन्छ? परमेश्वरको पुत्रको लेभलमा आउँदै गएपछि सारा सृष्टिले तपाईँको आवाजलाई सुन्छ। तपाईँ लिमिटेड हुनुहुन्न, तपाईँले रुख बिरुवालाई पनि येशूको नाउँमा म कमान्ड गर्छु कि यो रुख बिरुवा मर्ने छैन, त्यो मर्ने छैन। तपाईँको बाली नालीमा येशूको नाउँमा म प्रार्थना गर्छु, यो बाली नालीको लागि प्रार्थना गर्छु येशूको नाउँमा। तपाईँले प्रार्थना गर्छु येशूको नाउँमा मेरो बाली नालीमा सत्प्रियको फल फल्नेछ, सत्प्रियको कुराहरू हुनेछ। त्यो कुरा हुन्छ येशू, त्यो चाहिँ के हो? परमेश्वरको पुत्रको रूप, परमेश्वरको पुत्रको लेभलमा बढ्दै जानुभएपछि सबै कुराले तपाईँ पानी परिरहेको हुन्छ नि, पानीलाई आज म चर्च जानुपर्छ अथवा मलाई पानी यो परेको मेरो काम छ, मेरो इम्पोर्टेन्ट काम छ, यो पानीलाई रोप्छु येशूको नाममा। लाइफ प्रसाथा लाभायाटो रिबा शाखा थे येशूको नाममा यो पानीलाई रोप्छु भनेपछि त्यो पानी रोकिन्छ। वाइ? अनि त्यहाँदेखि त्यो चाहिँ के हो भने तपाईँ पुत्रको रूपसम्म हुँदै जानुहुन्छ। तर तपाईँको जीवनमा रिस्क तपाईँले उठाउनुपर्छ। त्यो रिस्क के हुन्छ भने रिस्क नन क्रिस्चियनबाट होइन, रिस्क चाहिँ तपाईँले सिकेका पहिलाको टिचिङ तपाईँसँग झगडा गर्छ। तपाईँभित्र भएको जुन टिचिङ छ नि पहिलाको, त्यही झगडा गर्छ तपाईँसँग, अनि त्यसले तपाईँको लेभललाई हिन्डर गर्छ, त्यसले तपाईँको अर्को लेभललाई एकदमै बाधा गर्छ। र अर्को कुरा चाहिँ तपाईँको लिडरहरू, तपाईँलाई पहिले सिकाउने व्यक्तिहरू तपाईँसँग झगडा गर्न आउँछ, तपाईँको विरोध गर्न आउँछ। यतिखेरको समयमा त्यो कुरा चाहिँ तपाईँले रिस्क लिनुपर्छ, तपाईँले चाहिँ रिस्क लिनुपर्छ कि म परमेश्वरमा बढ्दैछु, परमेश्वरले मलाई बढाउँदै हुन्छ अभिषेकमा, जुन अभिषेकमा मलाई बढाउँदै हुन्छ म यो कुराको लागि कम्प्रोमाइज गर्दिनँ। कारोबा साठा लेप्रा सोब्रा सिक्का उङ्ग्रा स्टोलो बौरी काठाला बाहाया म बढ्नुपर्ने एउटा पुत्रको लेभल छ, सिंहको लेभल छ, त्यो लेभलमा बढ्नुपर्छ। यस कारणले गर्दा यो सानातिनो कुरामा म झगडा गरिदिइराख्दिनँ, टेन्सन मानिराख्दिनँ, मलाई कसले के भन्छ भन्ने कुरामा टेन्सन मान्दिनँ, यो सानातिनो कुरामा टेन्सन मान्दिनँ, किन मलाई थाहा छ म कुनै पनि लेभलमा छुइनँ। म ग्रो हुनुपर्ने ठुलो लेभल छ, म ग्रो हुनुपर्ने लेभल छ जहाँ चाहिँ मैले रुख बिरुवालाई पनि कमान्ड गर्दा हुकुम गर्दाखेरि सुन्छ। म ग्रो हुनुपर्ने लेभल छ जहाँ चाहिँ कुहिएको खुट्टालाई कमान्ड गर्दाखेरि त्यो खुट्टामा हड्डी पलाउँछ, त्यो खुट्टा जाती हुन्छ। म एउटा लेभल छ जहाँ चाहिँ मरेको मान्छेलाई मैले तारिता कुमी उठ भन्दाखेरि उठ्छ, त्यो लेभल छ भनेर तब तपाईँले सोच्नुहुन्छ नि। तपाईँले सानातिना कुराको टेन्सन मार्नु छोड्नुहुन्छ किन तपाईँलाई थाहा हुन्छ कि यिनीहरूले जति नै भने पनि म त्यति लेभलमा पनि छुइनँ, मैले बोलेको अन्य भाषा कति पनि लेभलको होइन, मैले प्रचार गरेको रेभलेसन स्टिल तलको, यो व्यक्तिहरूको लागि एकदम गाह्रो लाग्यो त्यो रेभलेसन, उनीहरूलाई धेरै गाह्रो लाग्यो पचाउनको लागि, तर यो रेभलेसन केही पनि होइन, मैले बुझ्नुपर्ने प्रकाश केही पनि होइन। पावलले के भनेको छ भने जुन प्रकाश उसले बुझेको छ त्यो अरूलाई बुझाउनै सकेन, भनेन पनि, नभनिकन मर्यो। त्यस कारणले गर्दाखेरि पावलले भन्छ शरीरमै हो कि आत्मा मलाई थाहा छैन, तर म एउटा स्वर्गमा गएँ। त्यस कारणले गर्दा मैले के भनेको भने पावल यो संसारमा डिसएपियर भएर शरीरमै स्वर्गमा एपियर भएर संसारमा आएको नि थियो। त्यस कारणले गर्दाखेरि जब तपाईँले हनोक र एलिया हेर्नुभयो भने संसारमै संसारबाटै परमेश्वरले उठाएर स्वर्ग लानुभयो शरीरमै। त्यस कारणले लेभल छ जीवनमा, एउटा लेभल हुन्छ जब तपाईँ परमेश्वरको शक्तिसँग, परमेश्वरको अभिषेकसँग, परमेश्वरको महिमासँग हिँड्नुहुन्छ। कतिजना के हुन्छ भने परमेश्वरले सबै कुरा भन्नुहुन्छ, तपाईँ कुनै कुरामा नै अनभिज्ञ हुनुहुन्न, अनभिज्ञ। तपाईँको जीवनमा अबको 5 वर्ष पछाडि के हुन्छ त्यो पनि परमेश्वरले भन्नुहुन्छ, तपाईँको असाइनमेन्ट के हो त्यो पनि परमेश्वरले रिभिल गर्नुहुन्छ, कति कुरा तपाईँले गर्नुपर्छ संसारमा त्यो पनि भन्नुहुन्छ, किनभने उहाँलाई तपाईँको बारेमा सबै कुरा थाहा छ। तर तपाईँ त्यो लेभलमा आउनुपर्छ जहाँ तपाईँलाई थाहा हुनुपर्छ कि परमेश्वरले तपाईँको जीवनमा
राख्नुभएको योजनाहरू के हो, तपाईँले कुन कुन कुरा गर्नुपर्छ यो संसारमा आउँदा, किनभने परमेश्वरले एक्सपेक्ट गर्नुभएको छ कि को पुत्रको लेभलमा आउँछ जसले पिताको इच्छा थाहा पाउँछ, यो संसारमा उसले के गर्नुपर्ने थाहा पाउँछ। यीशु ख्रीष्टले एउटा किताब पल्टाउनु भयो, पहिला यसायाको पुस्तक, र भन्नुभयो कि परमेश्वरको आत्मा ममाथि छ, अन्धहरूलाई दृष्टि दिनु, बहिराहरूलाई कान दिनुको लागि, र मरेकाहरूलाई पुनर्जीवित पार्नु, र बन्धनमा परेकोलाई छुटकारा दिनुको लागि परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ भनेर उहाँले मत्तीको पुस्तकमा उहाँले त्यो किताब पढ्नुभयो, मत्ती लुकाको पुस्तकतिर किताब पढ्नुभयो एउटा, अनि उहाँले भन्नुभयो यो पुस्तक अब अन्त्य भयो, भन्नु खोज्यो कि यो पुस्तकमा लेखेको व्यक्ति मै हो भन्नु खोज्नुभयो, भनेको उहाँको बारेमा लेखेको पुस्तकमा पढ्नुभयो। तपाईँको बारेमा परमेश्वरले सबै कुरा लेख्नुभएको छ, तपाईँको असाइनमेन्ट, तपाईँले संसारमा के गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि पुत्रको लेभलमा जब आउँदै जानुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वर राख्नुभएको योजना थाहा पाउँदै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि जब तपाईँले थाहा पाउनुहुन्छ, द्याट इज अ लेभल, द्याट इज अ डाइमेन्सन, जुन डाइमेन्सनमा म ट्याप हुनुपर्छ, जुन डाइमेन्सनमा म ग्रो हुनुपर्छ, आई एम नो वेयर, आई निड टु लर्न अ लट, गड निड टु टिच मी अ लट, परमेश्वरले मलाई धेरै कुरा सिकाउनु पर्छ, आई निड टु ग्रो इन मेनी एरियाज अफ माई लाइफ, ओ रबा साठा लिब्रा सोटो रोबो रिका चे अला मान्दा, आई निड टु ग्रो इन मेनी एरिया अफ माई स्पिरिचुअल लाइफ भनेर तपाईँ जब बुझ्नुहुन्छ नि, तपाईँ के हुन्छ भने तपाईँको जीवनमा त्यो सानोतिनो विरोध आयो भने तपाईँ के टेन्सन हुँदैन, किन हुँदैन, तपाईँ थाहा हुन्छ कि म धेरै ग्रो हुनुपर्छ, यस्तो सानोतिनो कुरा मान्छेले मलाई जेसुकै भने नै टेन्सन हुँदैन, किनभने म अझै ग्रो हुनुपर्छ। जो तपाईँको ग्रो, तपाईँको विकास हुने प्रक्रिया तपाईँको गर्दैन, अनि तपाईँ स्पिरिचुअली ग्रो हुँदै जानुहुन्छ। हालेलुया मासाठा लिब्रा।